So today in this video, I am talking about video editing software that I use till now. Yani, aile samman maile kun kun video editing software use gareko chu ta. Aaja hami yeskai barema kura garne chhau. And abako next video ma ma tapailai video editing tutorials haru dyaune chu. I hope you love editing. So when I was in class 9, I started my video editing journey. Dherai manchhele sodhnu bhako cha ki, bro, which editing software do you use? So beginning ma, I used to use Windows Movie Maker. Tyo bela ma, malai photo lai video ma convert garna man lagyo thiyo. Tyo slideshow animation garne, and tyo bela ma Windows Movie Maker dherai popular thiyo. पछि अलिकति अपग्रेड गर्नु पर्यो भनेर मैले Camtasia 9 चलाएँ. Camtasia चाहिँ बेसिक भिडियो एडिटिङ सफ्टवेयर हो, तर त्यो बेलामा अलिकति एडभान्स थियो. त्यसपछि मैले पावर डाइरेक्टर 15 भन्ने सफ्टवेयर चलाएको थिएँ, एन्ड पावर डाइरेक्टर 15 इज वान अफ द बेस्ट एडिटिङ सफ्टवेयर हो. त्यो बेस्ट भएर पनि मैले 6 महिना जति मात्रै चलाएँ, किनकि त्यसमा धेरै इफेक्ट नै थिएन. मैले क्र्याक युज गरेको थिएँ, क्र्याकमा पनि त्यति धेरै इफेक्ट चाहिँ हुँदैन रहेछ. पछि म फिल्मोरातिर गएँ. फिल्मोरा इज द वान अफ माई फेभरेट भिडियो एडिटिङ सफ्टवेयर टिल नाउ. अहिलेसम्म पनि मेरो फेभरेट हो. मैले फिल्मोरा 6 सुरु गरेको. फिल्मोरा 6, फिल्मोरा 7 एन्ड फिल्मोरा 8 चाहिँ बेसिक भिडियो एडिटिङ सफ्टवेयर मानिन्छ, एन्ड फिल्मोरा 9 अलिकति एडभान्स फिचरहरू छन्, एन्ड फिल्मोरा प्रो चाहिँ प्रोफेसनलको लागि हो. पछि एनिमेसन भिडियोजहरू तपाईँले देखिरहनु भएको होला, त्यो हातले एनिमेसन गर्छ नि, त्यो मेरो भिडियोमा पनि छ नि. हो, त्यो सिकौँ कि भनेर सिकेको. त्यो चाहिँ भिडियो स्क्राइब भन्ने सफ्टवेयरबाट बनाएको हो, विच इज अबिट डिफिकल्ट, अलिकति गाह्रो छ, तर भिडियो बनाउन मजा आउँछ. त्यसपछि मैले सोनी भेगास 13 चलाएँ, विच आई कुड नट एडिट द भिडियो, किनकि त्यसको इन्टरफेस यति गाह्रो छ, यति गाह्रो छ, एक नर्मल युजरले चलाउनै सक्दैन. अब यहाँ मलाई सोनी भेगास गाह्रो लाग्यो, तपाईँलाई सजिलो लाग्न सक्ला, त्यो डिपेन्ड हुन्छ होइन. तर मैले सोनी भेगास चलाएको थिएँ, तर मैले एडिट गर्नै सकेन, नसकेपछि छोड्दिएँ मैले. पछि मैले हिट फिल्म प्रो डाउनलोड गरेँ, एन्ड हिट फिल्मसँग पनि मेरो त्यति राम्रो एक्सपिरियन्स चाहिँ भएन. अब नभएपछि चेक कुरा गरौँ. त्यसपछि म डाइरेक्ट प्रिमियरतिर गएँ, एन्ड प्रिमियरसँग मेरो एकदमै राम्रो एक्सपिरियन्स भयो. यस्तो हुन्छ, तपाईँलाई यदि एउटा एडिटिङ सफ्टवेयर चलाउन आयो भने अर्को सफ्टवेयर एडप्ट गर्न धेरै गाह्रो हुँदैन. फर एक्जाम्पल, फिल्मोरा प्रो, हिट फिल्म प्रो र प्रिमियर प्रो, यो 3 सफ्टवेयरको युजर इन्टरफेस लगभग सेम छ. यदि तपाईँलाई फिल्मोरा प्रो आयो भने हिट फिल्म प्रो पनि आउँछ, प्रिमियर प्रो पनि आउँछ. यदि तपाईँलाई हिट फिल्म प्रो आयो भने फिल्मोरा प्रो पनि आउँछ, प्रिमियर नै आउँछ. एन्ड यदि तपाईँलाई प्रिमियर आयो भने अरू के चाहियो. प्रिमियर इज द बेस्ट अमङ बेस्ट भिडियो एडिटिङ सफ्टवेयर टिल नाउ. अहिलेसम्मकै बेस्ट सफ्टवेयर हो प्रिमियर प्रो. तपाईँलाई प्रिमियर र आफ्टर इफेक्ट आयो भने तपाईँले यस्तो भिडियो बनाउन सक्नुहुन्छ. Thank you.
के तपाईँ पनि यस्तो भिडियो बनाउन चाहनुहुन्छ चाहनुहुन्छ भने एउटा काम गर्नुपर्ने हुन्छ, यो भिडियोलाई लाइक गर्नु र यो च्यानललाई सब्सक्राइब गर्नु एन्ड त्यो बेल नोटिफिकेसन अन गरिदिनु। आई प्रमिस यु आउने भिडियोमा म तपाईँलाई यस्तो भिडियो बनाउन सिकाउँछु। एन्ड मलाई इन्स्टाग्राममा फलो गर्नु, मिस्टर JD07 मेरो इन्स्टाग्राम ह्यान्डल हो। सो आई सी यु ब्याक अन नेक्स्ट भिडियो विथ अ न्यू टपिक। दिस वाज मिस्टर JD signing off.